नेपालमा कुखुरा पालेर असफल हुने किसान साथीहरूको म एउटा स्टोरी र जुन जुन असफल भएका छन् ती किसान साथीहरूको गल्तीहरू म आज यो भिडियोमा भन्नेछु। यो गल्ती तपाईँ पनि भुलेर पनि नगर्नु होला। म कुखुरा पालन सम्बन्धी सधैँ भिडियोहरू अपलोड गरिरहेको हुन्छु र यही मार्फत उहाँले नम्बर मेरो लिनुहुन्छ र फोन आउँछ मलाई। पहिलो कुन व्यवहारमा भनौँ न एक्टिभिटीमा, सर मलाई चल्ला चाहियो तत्कालै, आज भोलिमै चल्ला चाहियो, चल्ला छ त भनेर फोन गर्नुहुन्छ। सर तत्कालै त चल्ला पाइँदैन नि त, तपाईँले बुकिङ गर्नु पऱ्यो केही समयपछि। ए ल ल त्यसो भए त मलाई त चल्ला तत्कालले चाहिएको थियो भनेर फोन काट्छ। यो कस्तो किसान थाहा छ, उसलाई चाहिएको छ लोकल कुखुरा, तर जस्तो भए पनि चाहिँ तत्काल चाहिने छ क्या उसलाई। त्यो भनेपछि उसले न क्वालिटी हेर्छ, न मैले कस्तो कुखुरा हाल्ने हेरेको छ, न बजारमा कुन कुखुरा चलेको छ हेरेको छ। उसलाई के छ, कुखुरा पालेर नाफा हुन्छ, सिधै पालिदिन, जुन पाए लिन्छ, जस्तो पाए लिन्छ, सिधै डुब्छ। पहिलो कारण यो। दोस्रो कारण, सर मलाई चल्ला चाहिएको थियो, मैले आफ्नो रेट भन्छु, या तपाईँको त लास्टै महँगो रहेछ चल्लाको रेट, मैले त्यहाँ 35-40 रुपियाँ पाएछु भनेर फोन काट्छ, त्यो पनि डुब्छ। किन भनौँ, किनभने 35-40 रुपियाँमा जुन चल्ला पाइन्छ त्यो थर्ड क्लास चल्ला हो। तपाईँले पनि आफ्नै बुझ्न सक्नुहुन्छ, त्यो थर्ड क्लास चल्ला हो, म सिधै भनिदिन्छु। किनभने जुन चल्ला 35-40 पाइन्छ त्यो थर्ड क्लास किन हुन्छ भने, एउटा माउको अन्डा उत्पादन नर्मली गर्ने भने अहिलेको समयमा सबै खर्च घटाएर 25 रुपियाँ पर्न आउँछ, त्यसमाथि 10 रुपियाँ हेचरी चार्ज, 35 रुपियाँ, त्यसबाट 80% 70% चल्ला निस्किन्छ, तपाईँको 45-50 रुपियाँ पर्दा आयो। त्यसपछि अब तपाईँको यताउता मान्छेले आफ्नो केही त्यसमा 5-10 रुपियाँ राख्दा लगभग तपाईँले आफै बुझ्न सक्नुहुन्छ, लगभग एउटा चल्लाको प्राइस जो छ 60-65 रुपियाँ पर्न आउँछ। र उहाँ मलाई 35-40 पाएँ भनेर फोन गर्नुहुन्छ, त्यो चल्ला कहाँबाट आउँछ, त्यो थर्ड क्लास, कतै तपाईँको लेयर्सको भाले छानेर पोथीहरू जान्छ अन्डाको लागि भाले छानेको चल्ला, कतै तपाईँको त्यो झ्यारमेर भएको चल्ला, त्यो ग्रेडिङबाट निस्केको चल्ला त्यस्तो हुन्छ। त्यस्तो चल्ला हाल्छ नि त, 2-4 दिनमा तपाईँको पाल्दाखेरि कोही बढी मरिदिन्छ, कोही बढ्दै बढ्दैन, कोही दाना मात्र खाइरहेका हुन्छन्, कोही पछि गएर थाहा पाइन्छ कि कुखुरा त बजारमा मार्केटै रहन्छ भन्ने थाहा पाइन्छ। त्यस्तो अवस्था भइरहेको छ। अब अर्को किसान फोन आउँछ मलाई, सर मलाई 2000 चल्ला चाहियो। मैले भन्छु कुन जातको चल्ला चाहियो, सर मलाई गिरिराज चल्ला चाहियो। मैले उहाँलाई सोध्छु, 2000 भनेको त गिरिराज भनेको त एकदमै धेरै हो सर, तपाईँले कतै बाँड्न संस्थाले बाँड्नको लागि हो कि आफै पाल्नको लागि भनेर सोधेँ। होइन सर मैले आफै पाल्ने हो, यो ठुलो हुँदो रहेछ अनि यसमा फाइदा मैले बढी देखेँ। मैले उहाँलाई भनेँ, सर एकैछिन शान्त हुनुहोस् र यो सोच्नुहोस् कि गिरिराज तपाईँले के क्यालकुलेसन गर्नुभएको छ, 2000 गिरिराज पाल्नको लागि कति लगानी लाग्छ भनेर अड्कल छ। मैले भनौँ नै, तपाईँले यो उत्पादन भइसकेपछि कहाँ बेच्ने हो यो कुखुरा भनेर तपाईँलाई के जानकारी छ। सर बेचिएला नि तर अहिलेसम्म त छैन भने भने, सर जब तपाईँलाई यो थाहा छैन कि कुखुरा पालनमा तपाईँले 2000 कुखुरा पाल्दा कति लगानी चाहिन्छ र त्यसलाई कहाँ बेच्ने हो भन्ने थाहा छैन भने किन यो तपाईँ 2000 त मूर्खता रूपमा पालिराख्नु भएको छ भनेर भन्दाखेरि उहाँ चाहिँ शान्त हुनुभयो र भन्नुभयो, सर कुन कुखुरा पाल्दा ठिक होला त भनेर सोध्नुभयो क्या। मैले भने पाल्दा त सबै कुखुरा पाल्दा ठिक छ तर नपाल्दा पनि ठिकै छ, तपाईँले यो हिसाबले गर्ने भने नपाल्दा नै ठिक छ, किनभने 2000 गिरिराज कुखुरा पाल्नको लागि केही नभए पनि 20-24 लाख रुपियाँ तपाईँको दाना चल्लामा मात्र खर्च हुन्छ भनेको त उहाँको सातो भयो क्या। हे सर त्यत्रो औधी लाग्छ र मसित त त्यति पैसा पनि छैन भन्नुभयो क्या। हो त्यही भएर तपाईँसित लगानी यति छ अनि तपाईँ कुखुरा पाल्ने त्यतिको खोजिरहनु भएको छ, तपाईँ भएको पैसा त डुबाउनुहुन्छ डुबाउनुहुन्छ, अरू ऋण पनि लागेर डुब्नुहुन्छ भनेर भने, हो सर या तपाईँले पहिल्यै भनिदिनु भयो मलाई बल्ल पो थाहा पायो, अनि मसित यति रुपियाँ छ, यतिको मैले कसरी गर्दा ठिक होला भनेर मैले उहाँलाई सल्लाह दिएँ कि तपाईँसित 15 लाख रुपियाँ रहेछ, 15 लाखको एस्टिमेटमा तपाईँले सुरुवाती गर्ने भने 1000 कुखुरा हो, तपाईँले 5 लाख रुपियाँ खोर निर्माणमा या अरू सबै जो छ सामग्रीहरू जो छ पोल्ट्रीमा चाहिने हुन्छ त्यसको लागि हो कि होइन 5 लाख रुपियाँ, र बचेको 10 लाख रुपियाँ तपाईँले के गर्ने कि कुखुरामा 1000 कुखुरालाई लगभग 6-7 लाख रुपियाँ चल्लादेखि दानामा लाग्छ त्यतिमा गर्नुहोस् र तपाईँसित 3 लाख रुपियाँ जो बचेको छ त्यसलाई राखिराख्नुहोस् परेको खण्डमा तपाईँले त्यो चाहिने सक्छ भनेर मैले एस्टिमेट दिएँ। बल्ल उहाँले लोकल कुखुरा पाल्नुभयो, अहिले मैले नै त्यो कुखुराहरू उठाइदिने बजारीकरण गरिदिने गरेको छु, चल्ला दाना सबै मबाट लानुहुन्छ र उठाइदिने गरेको छु। उहाँले अहिले भन्नुहुन्छ, हो सर तपाईँले मलाई समयमा यो कुरा नभएको भए आज म सिधै डुबेको हुन्छु भन्नु। अब यो भयो। अब अर्को कस्तो किसान साथीहरू आउनुहुन्छ,
आउनु हुन्छ म कहाँ, मलाई तपाईँसित भेटेर यसो जानकारी लिनु थियो भनेर आउनुहुन्छ। उहाँ आएर जानकारी लिनुहुन्न, मलाई दिनुहुन्छ उल्टो। म पनि सुन्छु उहाँले मलाई के भन्नुभयो भने, मेरो 40 रोपनी जग्गा छ, 40 रोपनी जग्गा मैले पुरै कम्पाउन्ड गरिसकेँ, हाम्रो लगानी भनेको लगभग 3 करोडको योजना छ, त्यसमा अरू आइटमहरू पनि छ। अब हामीले खोर निर्माणमा लगभग खोरमा मात्र लगभग 40 लाख रुपियाँ खर्च गरिसकेका छौँ, कम्पाउन्डमा त तपाईँको 40 रोपनीलाई कम्पाउन्ड गर्नु भने ठुलो कुरो होइन। आउनुहुन्छ धनाध्य एकदमै पैसा भएको मान्छेहरू आउनुहुन्छ, र उहाँको योजना कस्तो भनेपछि 3 करोड रुपियाँ लगानी गरेर आम्दानी कति उहाँले हेर्नुभयो भने मात्र 2-3 लाख रुपियाँकै महिनामा, के नभए पनि हाम्रो टार्गेट 2-3 लाख रुपियाँ कमाउने हुनु पऱ्यो कुखुरा पालेर भन्नुहुन्छ। र तपाईँको मैले सोधेँ कि तपाईँको लगानी कति भयो त भने, हाम्रो लगानी कति भयो भनेपछि 3 करोडको एस्टिमेट छ हामीसित। अहिले हाम्रो लगभग भने 1 चान्सुन हाम्रो लगानी भइसकेको छ, अरू पनि अब संरचनाहरू हाम्रो खोरहरू थप्दैछौँ। हाम्रो योजना लगभग केही नभए पनि पछि गएर, अहिले हाम्रो सानो योजना पछि गएर 10-20 हजार कुखुरा पाल्ने हुनेछ भने भन्नुभयो। र मैले यसो क्यालकुलेसन गरेँ कि 3 करोड रुपियाँ 10% लगाइदिने भने ब्याजमा पनि महिनाको 3 लाख रुपियाँ त आउँदो रहेछ। त्यो कुखुरै किन पाल्न पऱ्यो त होइन, अरू त अरू कतिपय किसान साथीहरू त अड्कलै गर्नुहुन्न, मैले खोरमा कति लगानी गरिसकेँ, खोरमा लगानी गर्न 1 करोड लगानी गरे हुन्छन्, केही नभए महिना 50-60 हजार कमाउनु पाए हुन्थ्यो भनेर आउँछ। 1 करोड पैसा खान्थ्यो सिधै ब्याजमा लगाइदियो भने तपाईँलाई महिनाको 1 लाख रुपियाँ त अहिलेको समयमा आइहाल्छ, किन त लाउनु पऱ्यो 50 लाख? दुःख त्यहीँ, टेन्सन त्यहीँ, तनाव त्यहीँ, रिक्स त्यहीँ, किन चाहियो भनेर भन्छ। मेन हाम्रो के छ भने, हामीले लगानी कति गरिरहेका छौँ, लगानी गरेर हामीले रिटर्न कति चाहियो त्यो छैन। एउटा यो प्रकारको किसान साथीहरू पनि छ। अर्को यो भयो बढी लगानी गरेर कम फाइदा हुने, अर्को आउँछन् तपाईँको कम लगानी गरेर बढी फाइदा खोज्ने। एउटा किसान साथीहरूको फोन आयो, मेरो तराईतिरकै किसान साथीहरू हुन्थ्यो, उहाँ धेरै वर्षदेखि विदेश बस्नुभएको रहेछ, विदेशमा उहाँले 1.5-2 लाख रुपियाँ महिना कमाउनु हुँदो रहेछ क्या, र उहाँले नेपाल आएर खोर सोर सबै बनाएर यताउता गरेर मलाई फोन गर्नुभयो, सर मलाई अब प्रत्येक महिना 500-500 चल्ला चाहियो क्या भन्नुभयो। र मैले हुन्छ त सर 500 हुन्छ भने भने, अनि सर मलाई यसो हल्का अनि कतिको नाफा छ यो कुखुरामा भन्नुभयो क्या। अब ठिकै छ सर, अब गर्नेले नाफा गरिरहेको छ, कसैको तपाईँको यसमा घाटा पनि भइरहेको छ भने, सर 500 कुखुरा पालेर 3 लाख रुपियाँ त कमाइएला नि नाफा भन्नु हो क्या, कहाँ सर 500 रुपियाँ पाले, 500 कुखुरा पाले कहाँ 3 लाख रुपियाँ आउँछ भने, हो र नि सर 500 पालेर 3 लाख रुपियाँ नि आउनु, कहाँ सर तपाईँको 1000 कुखुरा पालेर अहिलेको समयमा बढीमा आयो भने तपाईँको 1.5-2 लाख रुपियाँ आउने भयो। खेतीको म त खोर पनि बनाइसकेँ, 1.5-2 लाख रुपियाँ त म उहीँ के हुन्छ अरे विदेशमा कमाइरहेको छु नि त, अब त 1000-500 कुखुरा पालेर पनि 3 लाख रुपियाँ नआउँदै कि पाल्ने भनेर उहाँले त फोनै काटिदिनु भयो कि, गर्नु भयो गर्नु भएन मलाई थाहा। त्यही भएर यत्रो वर्षमा मैले अझै पनि हेर्ने भने तपाईँको इक्जाम्पल दिनु, धेरै किसान साथीहरू हुन्छ जो असफल हुनेको लक्षण हो क्या यो। एउटा तपाईँ यो कुखुरा पालनमा लागिरहनु भएको छ भने तपाईँले के बुझ्नुहोस् कि, पैसा तपाईँले जोड्नुभयो, आज तपाईँले कुनै व्यवसायलाई 20 लाख रुपियाँ जोड्नुभयो, त्यो 20 लाख रुपियाँ पहिला एकछिन केहीको लागि ब्याङ्कमा राख्नुहोस्, खोर पनि नबनाउनुहोस्, जग्गा पनि नखोज्नुहोस्। तपाईँ पहिला यो बुझ्नुहोस् कि कुखुरा पालन कसरी भइरहेको ठाउँ ठाउँमा कति लगानी लागिरहेको छ, कस्तो कुखुरा पाल्दा ठिक हुँदो रहेछ, बजारमा कस्तो कुखुराको मार्केट रहेछ भनेर यो 4-5 थरी चिज बुझ्नुहोस्। तपाईँले यो बुझिसकेपछि बल्ल गएर त्यो पैसा ब्याङ्कबाट निकालेर खोर बनाउन थाल्नुहोस्। खोर बनाउनुहोस्, खोर बनाइसकेपछि फेरि यो चल्ला कसरी हुर्काउने हो, कुखुरा एक दिनबाट लिएर 150 दिनसम्म कसरी पाल्न पर्ने हुन्छ, के दबाई खुवाउनु पर्छ, के भ्याक्सिन खुवाउनुपर्ने हुन्छ होइन बुझ्नुहोस्, र यसको मार्केटमा बेच्ने रेट कति रहेछ भनेर बुझ्नुहोस्। बल्ल त्यो खोर बनाइसकेपछि चल्ला हालेर कुखुरा पालन गर्नुहोस्। र म धेरै किसान साथीहरूलाई अरू के पनि भन्छु भने, कि हजुरहरू कुखुरा पाल्दै हुनुहुन्छ भने यो नम्बर दिएको छु मैले भिडियोको तल, कुखुरा पाल्ने सोच छ भने पनि यो भिडियोको तल दिएको नम्बरमा हजुर सम्पर्क गर्नुहोस्, जानकारी केही चाहिएको छ भने पनि सम्पर्क गर्नुहोस्, तपाईँलाई दबाई
भ्याक्सिन कुखुरा पालन सम्बन्धी जानकारी चल्लाबाट लिएर तपाईँको बजारीकरणको सुविधा हामीले हजुरहरूलाई दिनेछौँ। हजुरलाई सुविधा चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा फोन गर्दा हुन्छ। तपाईँलाई केस कुखुरा पालन समस्या आइरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले फोन गर्दा हुन्छ। तर नबुझिकन नजानिकन यो क्षेत्रमा सिधै पैसा राम्रो कमाइछ भनेर चाहिँ लगानी चाहिँ नगर्नु होला। दुःख गरे हरेक फिल्डमा पैसा कमाइन्छ। कुनैले कुखुरा पालनमा डुबाएका छन् भने कुनैले कमाइरहेका छन्, कुनैले तपाईँको अरू कुनै व्यवसाय गरेर डुबाइरहेका छन्, कुनै त्यही व्यवसायमा कमाइरहेको छ भनेपछि त्यो हामीले कुन तरिकाले गरिरहेको छौँ त्यसमा भर पर्छ र आफूमा पनि भर पर्छ। तपाईँले लगानी कति गरिरहनु भएको छ, त्यसबाट रिटर्न आउनुको लागि कति कस्तो ठाउँमा बेचिरहनु भएको छ, त्यो हरेक कुरो तपाईँको मिल्यो भने मात्र तपाईँलाई फाइदा छ। नत्र तपाईँ आज लगानी गर्नुभएको छ, मान्छे हजार कुखुरा ल्याएर दुई तिनजना कामदार राख्नुभएको छ भने त त्यो सिधै घाटा हो तपाईँ होइन। तर अब सबै कुरो भिडियोमा भन्न सकिँदैन, हजुर पोल्ट्री फार्मिङ गर्ने सोचमा हुनुहुन्छ, आउनुहोस् बसेर डिस्कस गरौँ ल। तपाईँले कुन तरिकाले गर्न खोजिरहनु भएको छ होइन, वास्तविकतामा कस्तो तरिकाले गरिन्छ भनेर धेरै किसान साथीहरू यहीँ आएर फर्म भिजिट गर्नुहुन्छ होइन, यहाँ पसलमा आउनुहुन्छ, कम्पनीमा आएर जानकारी लिनुहुन्छ, म यस्तो गर्दैछु यसरी कसरी गर्दा ठिक होला के होला भनेर जानकारी लिनुहुन्छ भने कोही साथीहरू सिधै खोरसोर बनाइसकेपछि मलाई चल्ला चाहियो भनेर फोन गर्नुहुन्छ क्या। त्यही भएर जानी बुझी आफ्नो खुट्टामा बन्चारा हाने जस्तो चाहिँ नगर्नु। कुखुरा पालनमा लगानी गरिसकेपछि जुन डुब्ने चान्स हुन्छ नि एकदमै बढी छ, त डुबिसकेपछि फेरि विकल्प कुनै रहँदैन विदेश जानु सेवा, विदेश गएर पनि त्यो पैसा उठाउनु पनि एकदमै गाह्रो पर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर साथीहरू अरू जानकारी चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। आजको यसो मेन मनको कुराहरू जो छ हजुरहरूमा पुग्यो, हजुरलाई कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला, र हजुरलाई अरू जानकारी केही चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।